ओ नमस्ते, अहिले चाहिँ हामी मनास्लु क्याफे खिचा पोखरी ठिक्क आरबी कम्प्लेक्सको तलपट्टि चाहिँ आइपुगेका छौँ। अब आरबी कम्प्लेक्स यो मनास्लु क्याफे खिचा पोखरीमा हामी आज चाहिँ भिजिट गर्दैछौँ, हेर्दै गर्नु होला। ओ नमस्ते, आज चाहिँ हामी मनास्लु कफी भिजिटमा जाएका छौँ, हेर्दै गर्नु होला हाम्रो बारपा ट्युबलाई। हामी यहाँभित्रको चाहिँ कफीको बारेमा यसो गफसाप गरेर छोटो ब्लग बनाउँदैछौँ। अहिले चाहिँ मनास्लु क्याफे इन्ट्री हुँदैछौँ। हामी चाहिँ मनास्लु क्याफे मनास्लु क्याफे भिजिट कस्तो लाग्यो त अनि ठाउँ? चाहिँ मनास लुको चाहिँ मोका चिनो स्पेसल कफी, यो चाहिँ क्याफे चिनो तर अहिले चाहिँ हामी अहिले मनास्लु क्याफेभित्र छौँ। अब मनास्लु क्याफे चाहिँ अहिले चाहिँ एकदम न्यू टेस्ट र न्यू ब्रान्डेडको रूपमा चाहिँ चिर परिचित छ नेपालमा। यसलाई चाहिँ अब धेरैभन्दा धेरै ठाउँमा चाहिँ अब विस्तार गर्ने चाहिँ योजना छ भन्नुहुन्छ। अब एकैछिन चाहिँ म मनास्लु क्याफेको ओनर हाम्रो भव घले मामासँग चाहिँ छोटो कुराकानी गर्न चाहन्छु। नमस्कार मामा। नमस्कार बाबा। हजुर, सन्चै हुनुहुन्छ? सन्चै छु। हजुर, यो मनास्लु आज चाहिँ हामी चाहिँ धेरै खुसी लागेको छ, मनास्लु क्याफेमा चाहिँ आइपुगेका छौँ। यो मनास्लु कफी, अब इङ्ग्लिसमा चाहिँ कफी भन्दो रहेछ है, अब फ्रेन्च भाषामा चाहिँ क्याफे भन्छ। अनि मनास्लु कफीको बारेमा चाहिँ छोटो जानकारी दिनुहुन्न। धन्यवाद, सर्वप्रथम तपाईँहरू आइदिनु भयो। हजुर, मलाई पनि तपाईँहरूलाई मनास्लु कफीमा आएर भेट्न पाउँदाखेरि ज्यादै खुसी लागिरहेछ। हजुर, मनास्लु कफी चाहिँ हालसालै हजुर हामीले यहाँ सुरु गर्दैछौँ। हजुर, यो चाहिँ विशेष हाम्रो गोर्खा हजुर तिरको कफीलाई गोर्खा लमजुङ धादिङ त्यो मनास्लु एरियातिर चाहिँ कफी उत्पादनलाई प्रोत्साहन दिनको लागि र त्यहाँको एउटा जनस्तरलाई उकास्नको लागि र आर्थिक दिगोपना को लागि भनेर दर्शनसहित हामीले यो मनास्लु कफी सुरु गरेको। यो चाहिँ न्यु रोडमा यो आरपी कम्प्लेक्स नजिक पर्छ र यो चाहिँ एकदमै काठमाडौँको सेन्टरमा पनि र नेपालबाट नै सबै यहाँ आउन सक्ने चहलपहल हुने र एक प्रकारले एउटा टुरिस्ट एरिया पनि पर्ने भएको हुनाले हामीले यहाँ सुरु गरेका हौँ। जहाँ चाहिँ हामी साथीभाइहरू मनास्लु एरियाबाट गोर्खा लमजुङ धादिङदेखि लिएर नेपालभरबाट नै एक प्रकारले एउटा भेटघाट गर्ने ठाउँ पनि होस् र कफी मनास्लु एरियाको कफी सबैलाई चखाउँ भनेर हामी यो कफी सप सुरु गरेका हौँ। हजुर, यो चाहिँ सुरु गरेको चाहिँ कति समय भयो अहिले? यो त लगभग एक वर्ष हुन लाग्यो। हजुर, र पहिलो लकडाउन पछि सुरु गरेको, फेरि हामी दोस्रो लकडाउनमा परेर अहिले फेरि बिस्तारै आगो उठाउँदै यहाँ सुरु गरिरहेका छौँ। त्यसले गर्दाखेरि झनै 9-10 महिना। हजुर, जस्तो हजुरले भन्नुभयो कि यो मनास्लु कफी चाहिँ लमजुङ धादिङ गोर्खामा चाहिँ स्पेसली यहाँबाट चाहिँ सुरुवात भयो अथवा त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ उत्पादन हुन्छ भन्नु, यो चाहिँ कति हाई अल्टिट्युडसम्म चाहिँ यो कफीको चाहिँ खेती गरेर चाहिँ यसलाई चाहिँ अब
तपाईँको चाहिँ अब बिजनेस चाहिँ व्यापारिक हिसाबले चाहिँ खेती किसान गर्न चाहिँ सकिन्छ? यो चाहिँ 1000 देखि 1600 मिटरसम्म चाहिँ यो कफी उत्पादन गर्न सकिन्छ है। त्यसले गर्दाखेरि अहिले मैले चाहिँ लमजुङ, सारपाक र धादिङ, सरी लमजुङ, गोर्खा र धादिङको क्षेत्रलाई मैले टार्गेट गरेको छु। र हाम्रो बारपाक को सम्मान बाबाको अलिकति बेसीसम्म को भागहरूमा हामीले उत्पादन गर्न सक्ने देखिन्छ। हजुर, आज अहिलेसम्म चाहिँ यो मोनास लुप क्याफे भनेर चाहिँ तपाईँले कतिवटा ब्रान्च चाहिँ खोलिसक्नुभयो? यो पहिलो हो, यो चाहिँ पहिलो हजुर चाहिँ आउटलेट हो। हजुर, अब बिस्तारै यसलाई पहिला खुट्टा टेकाउँ, त्यसपछि बिस्तारै अब विभिन्न आउटलेटहरू भनेपछि अब हामीले अरू अरू जिल्लामा पनि मनासलु क्याफेलाई चाहिँ पाउन सकिन्छ अब केही समयपछि। हेरौँ, हजुर प्रयास गरौँ। हजुर भनेपछि चाहिँ अब तपाईँले चाहिँ अब जस्तो यो चाहिँ बिस्तारै ब्रान्डेडको रूपमा चाहिँ विकसित गर्दैछ भने अब चाहिँ इन्टरनेसनल रूपमा पनि तपाईँले यसलाई चाहिँ केही प्रमोट गर्ने चाहिँ केही छ कि प्लान योजना? हजुर, मेन मेरो उद्देश्य नै नेपालको कफीलाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने र नेपालमा मात्र नभइकन बाहिर पनि एक्सपोर्ट गर्न सकौँ मेरो चाहना त्यही छ। र हेरौँ अब त्यो सम्म कति पुग्न सकिन्छ। र अहिले पनि मान्छेहरूले यो मन परिरहेछ यसको क्वालिटी, र विदेशतिर पनि माग भइरहेछ। हजुर, बिस्तारै हामी बाहिर पनि यसलाई चाहिँ प्रमोट गर्छौँ। हजुर, अन्तमा मनासलु क्याफे भिजिट गर्न चाहनेहरूलाई चाहिँ हामी के सन्देश दिन चाहनुहुन्छ? त्यही सन्देश दिन चाहन्छु, नेपालको उत्पादनलाई हामी प्रोत्साहन दिनको लागि र नेपालको कफी विशेष गरिकन मनासलु एरियाको कफीलाई कफी टेस्ट गर्नको लागि एकपटक मनासलु कफी भिजिट गर्नुहोस्। यो चाहिँ आरपी कम्प्लेक्स नजिकै छ र पुरानो महानगरपालिकाको अफिसको के अरे त्यो भत्केको उसबाट अपोजिट छ र काठमाडौँको केन्द्रबिन्दु एउटा देशकै मुटुमा भएको हुनाले हामी जहाँबाट आए तापनि यहाँ यसो आएको बेलामा चट्ट छिरेर कफी सफी खाने अनि यसो साथीभाइ भेटघाट गर्ने होइन त्यो एउटा ठाउँ पनि बनोस् भनेर पनि मैले यहाँ कफी सप खोलेको। त्यसले गर्दाखेरि अब यो भिडियो हेरिराख्नुहुने सबै महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई एकपल्ट मनासलु कफी भिजिट गर्नुहोस्, मनासलु कफीको स्वाद चाख्नुहोस् र नेपालको कफीलाई हजुर थ्याङ्क यू मामा, समयको लागि धेरै खुसी लाग्यो तपाईँसँग भेटघाट र कफीको बारेमा नै धेरै जानकारी दिनुभयो। धन्यवाद, थ्याङ्क यू। हस्, धन्यवाद।